Hello everyone and welcome back to my channel. Welcome my channel. Yes. अब weekend आएपछि आप्पासँग तिनजिङ र हौ पानी वाटर हामी आज भिजिट गर्नु जाँदैछ नक्सलबारीमा सिद्धिको बोजू छ बोजूहरुलाई भेटेर चाहिँ फेरि फर्किने हौ वाटर yes. I hope you will enjoy this video, this vlog. अहिले हामी पुग्न आँटेको छ कहाँ देसन हस्पिटल नौका घाटबाट आएको दार्जिलिङ मोडबाट जान्थ्यो भनेर यहाँ पनि त्यसै जान्ने रहेछ लेट्स इन्जोय र आज ट्राभलिङ पार्टनर छ मेरो वाइफ प्रीति आमा सानो छोरा र लास्ट सिटमा बसिरहेको छ हाम्रो हिरो प्रयास होप क्यामेरामा आउँदैछ होला प्रयास आउँदैछ होला है प्रयास ए मोटो भएर अटेन कि भन्ने नि हामी नक्सलबारी बजार आइपुग्यो हो यहाँ अलिकति सामानहरू के किनेर लानुपर्ने थियो किन्दैछ ए नक्सलबारी चाहिँ यस्तो जाम हुँदो रहेछ मलाई थाहा थिएन टोटो भएछ एकछिन माइन्डलाई फ्रेस हुन देऊ न त्यति ए गरेर भित्र हाल न हौ होइन हौ यसो गरेर यसले यस्तो सत्य भित्र हाल्यो नि भइहाल्छ त हौ अब कहाँ हो यता अब राइट जानुपर्छ कि यहाँ ब्रिज आइहाल्यो कि राइट हो अब राइट लट्ठी दोकान रहेछ फेरि त्यसलाई अलिक घटा भन्नु नि तेरिका यहाँ हाल्न फेरि यो अलिकति साइड गरिदेऊ न अलिकति यो फुट्यो भने मलाई नभने फ्रुटी छ फ्रुटी पहिला वार्निङ दिइहाल्नुपर्छ नि धन्न त्यहाँ चाहिँ छैन त दिदी के हो सिभिक पुलिसमा चाहिँ हेलमेट छैन र है मामा यस्तो डरलाग्दो क्राउड रहेछ कि आज हाट भएर है टफ डे सो नक्सलबारीभित्र हिँड्दै कति टाइम भयो यहाँतिर यस्तो थिएन नि हामी फर्स्ट आउँदा त आमा उयसमा चढेर आएको कि भ्यानमा त्यो 3 चक्के हुन्छ नि आमा पछाडि बस्नु पर्ने पछाडि क्या हो आउँदैछु कि यस्तो अझै भित्र भन्छ हो ला भगवान कहाँ पुग्यो नि त्यति बेला भर्खर डायबिटिज भएको थियो मलाई यहाँको भात खाएर जाँदैको भयो तपाईँ भर्खर डायबिटिज भर्खर स्टार्ट भएको थियो
हेर न राम्रो बनाएको छ मरेर यहाँ अहिले यहाँ पुरा छ बिजी सो फ्रेन्ड्स यो चाहिँ नक्सलबारी हो एन्ड यो चाहिँ प्रीतिहरूको बाजे बोजूको घर निकै बात आइपुग्यो यहाँ पनि मजाको छ इन्भाइरोमेन्ट वाह हेर्न यो चाहिँ मेरो कान्छा छोरा है कहिले भिडियोमा आएको थिएन होला होइन आज आउँदैछ कान्छा छोरा हेलो अनि तँ पनि अब तेन्जिङ जस्तो आया याबुस दुईजनालाई के भयो अल्छी लाग्यो यहाँ राख न यहाँ होइन हुन्छ उठाएन है अब हामी चाहिँ चा बिस्कुट खाने खै ए थ्याङ्क यू कल द डक्टर भयो पेन्टिङ छक्कै पर्दैछ यहाँ आज पानी ह्यान्ड पम्प देखेर गर लु यस दुई हातले गर यस 1 2 3 मुनि गर्न मुनि तान्न गर हजुर भनेको थिएँ कि तर बाटोले गर्दा चाहिँ उनीहरूले हेरेको रहेछ हजुर छोडिदिनु यो चाहिँ हाम्रो डल्ले घरमै बसेको डल्ले रहेछ डल्ले खोर्सानी धेरै छ डल्ले खोर्सानी डल्ले खोर्सानी हुँदो रहेछ यहाँ मजाको बगान क्याक्टसहरू तेन्जिङ त पुरा फ्री भएर मैलै भइसक्यो हो सो इट्स टाइम टु से बाई टु नक्सलबारी हो यहाँबाट एकछिन गफसप गऱ्यो सानो कामले आएको थियो सो फ्रेन्ड्स हामी घर आइपुग्यो होप यु लाइक दिस भिडियो अल्सो प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल र अब अलिक टुरको लागि प्रिपरेसन हुँदैछ हो अब टुरमा तपाईँलाई फेरि टुरको भिडियोहरू बनाउँछु है ल यता सो इट्स टाइम टु wrap up today. See you in next video. Bye.